पराशेत र मेयर लीग कप रनिंग सिल्ड फुटबल प्रतियोगिता अन्तर्गत सोमबार भएको पहिलो खेलमा वडा नम्बर 3 विजयी भएको छ। वडा नम्बर 4 लाई 1 गोलका विरुद्ध 3 गोलले पराजित गर्दै वडा नम्बर 3 ले प्रतियोगितामा 3 अङ्क जोडेको छ। जसले प्रतियोगितामा यस अगाडि 1 खेल बराबरी, 1 हार र 1 खेलमा विजयी बनेको वडा नम्बर 3 ले प्रतियोगितामा 7 अङ्क पुर्याएको छ। वडा नम्बर 4 ले पनि 4 खेलमा 2 खेलमा बराबरी, 1 खेलमा जित र 1 खेलमा पराजित भएसँगै प्रतियोगितामा 5 अङ्क जोडेको छ। खेलमा उत्कृष्ट प्रदर्शन गरेका वडा नम्बर 3 का विशाल मग्रान्ती म्यान अफ द म्याच घोषित भएका छन्। उनले नगद 2100 ट्रफी प्राप्त गरेका थिए। त्यस्तै सोमबार भएको दोस्रो खेलमा वडा नम्बर 11 विजयी भएको छ। वडा नम्बर 6 लाई 0 का विरुद्ध 4 गोलको अन्तरले पराजित गर्दै वडा नम्बर 11 ले प्रतियोगितामा 3 अङ्कले खाता खोलेर टुङ्ग्याएको छ। यस अगाडिका लगातार 3 खेलमा वडा नम्बर 11 पराजित हुँदै अङ्क विहीन रहेको थियो। वडा नम्बर 6 ले प्रतियोगिता 1 अङ्क जोड्दै लिङ टुङ्ग्याएको हो। 4 खेलमा 1 खेलमा बराबरी, 3 खेलमा पराजित हुँदै वडा नम्बर 6 ले 1 अङ्कमा लिग टुङ्ग्याएको छ। खेलमा 3 गोल गर्दै ह्याट्रिक पुरा गरेका वडा नम्बर 11 का सुशील उराउ म्यान अफ द म्याच घोषित भए। उनले नगद 2100 ट्रफी प्राप्त गरेका छन्। नगर खेलकुद विकास समितिको आयोजनामा बराह क्षेत्र नगरपालिका वडा नम्बर 7 देवीघाट स्थित वसन्त ऋतु माध्यमिक विद्यालयको खेल मैदानमा बराह क्षेत्र नगरपालिकामा पहिलो पटक लिग फर्म्याटमा सुरु भएको प्रतियोगितामा मंगलबार पहिलो खेल वडा नम्बर 1 र वडा नम्बर 8 तथा दोस्रो खेल वडा नम्बर 9 र वडा नम्बर 10 का बीच आयोजना हुने भएको छ।